कल्पवृक्ष वेलफेयर सोसाइटी र गुड नेबर्सको संयुक्त तत्वावधानमा आज दार्जीलिङ जिल्ला अस्पतालमा रक्तदान शिविरको आयोजना गरियो। विशेष अस्पतालमा रहेको रक्तको अभावलाई ध्यानमा राखेर नै यी संस्थाहरूले रक्तदान शिविरको आयोजना गरी अस्पतालको लागि रक्त संग्रह गरेका हुन्। यो आज जुन ब्लड डोनेसन क्याम्प तपाईँले हस्पिटलभित्रै गर्नुभयो कि है, यसको विषयमा अलिक जानकारी दिनु। को कोले भएर गरे, कस्तो प्रकारले गरेको? यो हामी चाहिँ कल्पवृक्ष वेलफेयर सोसाइटी अनि गुड नेबर्सको भाइहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर चाहिँ यो हस्पिटलमा चाहिँ यो ब्लडै नभएको कारणले गर्दा चाहिँ इमर्जेन्सीमा गर्नु पर्यो पर्यो आजकै दिनमा चाहिँ। अहिलेसम्म कति जस्तो ब्लड डोनेसन दिने मान्छेहरू निस्किसक्यो डोनेट गर्ने? अहिले चाहिँ 37 भयो, अहिलेसम्म 37 चाहिँ भयो हजुर। कति बेरसम्म गर्नुहुन्छ यो? हामीले समय त 4 बजीको दिएको छौँ, अझै डोनरहरू आउनुभयो 5 बजीसम्म हामी गरिदिन्छौँ भनेर भन्नुभएको छ उहाँ। तपाईँहरूले यो हस्पिटलसितै मिलेर गर्नुको कारण चाहिँ के हो? कारण चाहिँ हामीले अस्ति 7 अक्टोबरमा दिर्दाममा गरेको थियौँ, त्यति बेला हामीले 48 युनिट खालि पायौँ, किनभने रातबारीमा त्यहाँ पनि त्यहाँ समाजमा भयो, त्यहाँनिर पार्टीले गर्नुभएको थियो, पार्टीले सायद 40-42 युनिट गर्नुभयो, त्यसले गर्दा हाम्रो 48 खालि भएको थियो। अन्त हामीले बेड टु बेड चाहिँ गरिरहन्छौँ यहीँनिर नै, तर बेड टु बेड चाहिँ धेरै नै कम्ती भयो, त्यो पेसेन्ट बेसी, ब्लडको रिक्वायरमेन्ट एकदम ज्यादा चाहियो, त्यसले गर्दा चाहिँ हामीले होइन इमर्जेन्सीमा यहाँनिर चाहिँ गुड नेबर्सको भाइहरूसँग मिलेर, भाइ बहिनीहरूसँग मिलेर चाहिँ हामी कल्पवृक्ष वेलफेयर सोसाइटीले चाहिँ आज गर्नु पर्यो। होमस्टेको दिन चाहिँ किन? हजुर, हामीले अब वुमेन्स डे पनि छेउमै आयो, अन्त हामीलाई ब्लड रिक्वायरमेन्ट पनि एकदम चाहियो, ब्लड नभएको कारणले आजको दिन चाहिँ एकदम सुइटेबल छ, एकदमै राम्रो छ, नारीहरू नारी शक्ति बढ्दैछ, नारीको धेरै शक्ति हुन्छ भनेर चाहिँ हामीले आजको दिन नै चुन्यौँ। फेरि आजको दिन एकदम राम्रो नजिकै भयो, हामीले एकदम हटातमा गर्दा चाहिँ आजको दिन नै हामीले पायौँ। त्यो तपाईँहरूको के अरे कुन चाहिँ यो कल्पवृक्ष वेलफेयर सोसाइटी, अर्को चाहिँ गुड नेबर्स, हामी जुन चाहिँ रिफ्रेसमेन्ट हुन्छ हो त्योसँगै हामीले खदा लगाएर उहाँहरूलाई धन्यवाद दिँदै हामीले सर्टिफिकेटहरू पनि प्रोभाइड गर्दैछौँ। हजुर, दिँदैछौँ। त्यो सर्टिफिकेट चाहिँ किन दिनुभएको उहाँहरूलाई? सर्टिफिकेट दिएको कारण चाहिँ उहाँहरूको हौसला अफजाई होस्, अनि फेरि फेरि उहाँहरूले ब्लड लिनु आउँदाखेरि चाहिँ अब त्यो सर्टिफिकेटै दिएर चाहिँ उहाँहरू कोही फ्यामिलीमा उहाँहरूले त्यो सर्टिफिकेट हेरेर चाहिँ अरू पनि यो हामीले ब्लड दिनुपर्ने रहेछ हो, यो चाहिँ मानव सेवा नै मादक सेवा रहेछ भन्ने उहाँहरूको सोच होस्, अरू पनि इन्सपायर होस् भन्ने हेतुले चाहिँ हामीले सर्टिफिकेट वितरण गरिरहेका छौँ।